च्यानलमा तपाईँहरूलाई फेरि पनि मिठो स्वागत छ। आज चाहिँ हाम्रो बिदाको दिन अनि हामी आइसकेका छौँ स्विमिङ पुलमा। सो आज चाहिँ हामी स्विमिङ गर्नेवाला छौँ, तर मलाई स्विमिङ चाहिँ आउँदैन, त्यो पनि म चाहिँ पानीमा डुब्न मात्रै आएको है। अनि सन्जेलाई चाहिँ अलिक धेरै मलाई भन्दा धेरै स्विमिङ आउँछ। अब हेरौँ हामी कसरी इन्जोय गर्छौँ, त्यसपछि अरू के गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ। किप वाचिङ आवर ब्लग, लेट्स गो। अनि सन्जे यहाँ आइसक्नु भएको छ गोप्रो लिएर। गोप्रोमा पानीमा भ्लग बनाउनेछौँ, लेट्स सी कस्तो हुन्छ। अनि त्यहाँबाट गर्मी चाहिँ एकदमै गर्मी छ, हामीले लुगा धुन नि यहाँनिर राखेको छौँ, हामी चाहिँ चियासिया खाएर टक्क आएका छौँ। सो अब हामी चाहिँ स्विमिङ पुल गएर स्विमिङ खेल्छौँ है। ए अनि कस्तो राम्रो छ हाम्रो स्विमिङ पुलतिर चाहिँ, ग्रिन ग्रिन एकदम राम्रो छ। अनि यहाँ स्विमिङ पुल छ, मान्छे पनि छ। अब मान्छेको भिडियो गऱ्यो भने चाहिँ गाली गर्छ होला, त्यही भएर हामी चाहिँ आफ्नो मात्रै भिडियो गर्नेवाला छौँ। सो गाइज म चाहिँ रेडी भइसकेको छु, चाहिँ लजाएर एकछिन बसिरहेको छ। सो अब चाहिँ अनि त्यहाँनिर मान्छेहरू गएर चाहिँ लजाएर छ, सो म चाहिँ लजाउँदिनँ। अब चाहिँ गएर खेल्नु पर्ने हुन्छ, आउँदैन त्यही पनि डुब्दिने हो। त्यही मलाई चाहिँ स्विमिङ गर्नै आउँदैन कि, मलाई पनि आउँदैन, तर मजा आउँछ। 6 फिट हो, यता 3 हो 6 3 हाम्रो चाहिँ। यहाँ चाहिँ 6 फिट छ अनि यता चाहिँ 3 फिट छ। म चाहिँ यो 3 फिटभन्दा उता जान सक्दिनँ। कस्तो लागिरहेको छ तिमीलाई जाडो? गर्मी महिना स्विमिङ गरेर जाडो कहिले आउँछ? त्यही भएर मैले बेलुकातिर आऊँ भनेको थिएँ कि, ड्रेस बेस पनि गर्नुहुन्छ कि, अनि खेल्न मजा आउँछ कि। फाइनली स्वस्तिका पनि आर्ट गरिसक्यो, यस्तो चिसो छ कि ल है आउँदैछ। यहाँ आऊ ल, 3 फिटमा डुब्छ त, निभावहरू खेलिदिन्छ 3 फिटमा। यस्तो चिसो छ कि, एकचोटि डुबुल्की मार अनि भिडियोमा अफ गरिदिन्छ। डुब चुर्लमै अलि यता डुब, छिटो छिटो आऊ र छिटो, यता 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 जाडो भइसक्यो मलाई, डुब्देऊ ल। हाटे ल डुब ल, यहाँसम्म त ल है यसरी यसले यतिकै हेर न, देख्यो ल दुईजना कम्पिटिसन अब ल, कति बेर जो चाँडै निक्लिन्छ त्यो ल यहीँ निक्ल्यो भने ल ल त्यसो हात छोडेर ल रेडी वान टू थ्री ल कुकुल डुब कुकुल डुब ला ल, स्वस्तिका चाहिँ स्विमिङ गर्दैछ है त। Ta-da!
लुगा धोइरा अब त्यही मात्रै कति बेर डुब्छ है के खाने रहेछ यहाँ रेडी 1 2 3 गो त्यो गयो है अनि सबैजना गयो कि पानी चिसो भएर स्वस्तिका चाहिँ अब त भ्यान्ड्याङ भन्नु चिलमा के अब स्विमिङ पुल हाम्रो हो भन्दै है कस्तो लागिरहेको छ खानिदिन्छ स्वस्तिकाले स्विमिङ खत्रै हानिदिन्छ स्वस्तिकाले स्विमिङ भने रमाइलो भइरहेछ फ्रेस ल फेरि भाँडा घुम्नु अघि जस्तो हान्देऊ त गाइज म चाहिँ मस्त घाम तापेर बसिरहेको छु अनि स्वस्तिका चाहिँ त्यहाँ पुरै बल खेलिरहेको छु एक्लै सो यता चाहिँ 6 फिट छ सो अब म चाहिँ 6 फिटबाटै यतातिर आउँछु है त कस्तो फिल आइरहेछ स्विमिङ खेल्दा उहाँ एकचोटि सु त अम्बाल्ने ल हान्देऊ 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 त्यट स्विमिङ खेल्ने मान्छे डरेर सो गाइज हामी चाहिँ स्विमिङ गरेर टक्क होइन यहाँनिर मस्त चियरमा ढलिरहेको छ चिलबिल पाण्डे मजा आयो सो गाइज हामी चाहिँ स्विमिङ खेलेर टक्क फर्के पनि सक्यौँ है त्यहाँनिर यस्तो दामी भइरहेको छ कि फ्रेस भयो अनि कान चाहिँ टालिरहेको छ मजा आयो त अब चाहिँ हामी घर जाँदैछौँ लुगा पनि सिक्यो होला त अब चाहिँ टक्क जानुपर्ने हुन्छ स्विमिङ खेलेर टक्क कपडा पनि धोएर लिएर आइसक्यौँ अब चाहिँ स्वस्तिकाले ड्राइभ गर्न लगाइरहेछ है त अब टक्क लगाएर हामी चाहिँ घर जाँदैछौँ स्विमिङ गरेर भेट्यौ ब्रेक ब्रेक थिच अब रिभर्स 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 यता काट कताबाट जाने ओ काट हो त्यस्तो ल बिस्तारै ब्रेक चढ ब्रेक छोड ब्रेक ल अब यता ड्राइभमा लेट्स गो अब चाहिँ हामी जाँदैछौँ है कस्तो दामी मौसम आइरहेछ स्वस्तिका चाहिँ ड्राइभ गर्दैछ स्वस्तिकाले चाहिँ ड्राइभ गर्ने भइसक्यो है मस्तै देख्न सक्नुहुन्छ है
अलिकति के भयो मौसम यस्तो दामी छ कि फ्रेस होला अनि यहाँनिर चाहिँ बारबिक्यू गर्ने ठाउँ पनि छ है अनि त्यहाँनिर चाहिँ भर्खर मान्छेहरू हिँडिरहेको रहेछ एकछिन ब्रेक हान रोकेर बस्छ मान्छेहरू चाहिँ क्रस गर्दैछ रोक रोक कता काटे यता यता अझै यता अझै यता अझै यता अझै यता काटे अझै यता काट यता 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 त्यही घर पुग्न थाल्यौँ ल एक राउन्ड लाउँ भेन लाउँ स्ट्रिङ पनि हेर्दै गर अनि ऊ यहाँनिर नि बारबिक्यू गर्ने ठाउँ छ यहाँनिर चाहिँ रुख छ दामी छ यहाँनिर चाहिँ शीतल शीतल पनि छ है सो यहाँनिरको भ्यू चाहिँ यस्तो दामी छ कि साइड साइडमा रुख है टक्क दामी नै छ मजा आइरहेछ होइन कस्तो फिल आइरहेछ त्यहाँ पर चाहिँ काफलको बोट पनि छ सो अनि हामी चाहिँ काफल पनि खानुपर्छ कि पर्दैन नखाने नखाने रहेछ ठिकै छ एक राउन्ड हानेर हामी चाहिँ घरमा जाँदैछौँ स्वस्तिका चाहिँ प्रो ड्राइभरै भइसक्यो सो यहाँनिर चाहिँ किम्बुको बोट छ अनि यहाँनिर चाहिँ यस्तो साइड साइडमा गाडी रोकिरहन्छ स्वस्तिकाले चाहिँ है कसरी लाँदो रहेछ बिस्तारै आफूलाई ब्रेक हान्दै छ्यास छ्यास ब्रेक हान्दै छिर्छ जस्तो भन्ने छिराउने नत्र रोक्ने टक्क लाएर होइन अलिकति यता काट्ने हो चलाउँदैछ है यहाँनिर चाहिँ सही बाइक छ भडा आमाईको गाडी ट्रक हो अनि त्यो चाहिँ हो स्विमिङ पुल हामी चाहिँ एक राउन्ड हान्छ क्या स्वस्तिकाले चाहिँ यस्तो दामी भ्यू आइरहेछ कि कडाको वाला भ्यू आइरहेको छ यतातिर देख्न सक्नुहुन्छ अनि त्यहाँ त्यहाँ चाहिँ बुढी आमा कुकुर चराएर हिँडिरहेछ यस्तो घाममा फाइनली पार्क पनि गरिसक्यो अब चाहिँ हामी टक्क घर जानु पनि हुन्छ अनि यो गोप्रोको चाहिँ यहाँनिर सिसा नै फुट्यो छ यो घामले होला सायद यस्तो भएछ सो गाइज हामी चाहिँ टक्क लाएर स्विमिङ खेलेर पनि आइसक्यौँ घरमा अनि सो आज चाहिँ स्विमिङ खेलेर एकदम फ्रेस पनि भयो एक्सर्साइज पनि भयो है सो स्विमिङ खेल्नु चाहिँ एकदम हेल्थको लागि एकदम बेस्ट अनि वेट घटाउन चाहनुहुन्छ भने साइक्लिङ र स्विमिङ गर्नु यो चाहिँ एकदम बेस्ट एन्ड बेस्ट सो त्यो चाहिँ एभ्री डे गर्नुपर्छ हामी चाहिँ कहिले काहीँ गर्ने भएर हामी चाहिँ एकदमै मोटो नै छौँ मोटो होइन हामी हेल्दी छौँ हेल्दी हेल्दी त त्यो अब चेकअप गरेपछि थाहा हुन्छ त्यही नै हो सो अनि आज चाहिँ एकदम रमाइलो भयो है अनि स्वस्तिका ड्राइभ पनि मस्तै गर्यो सो त्यही नै हो आजलाई चाहिँ भिडियो हामी यहीँ इन्ड गर्छौँ भिडियो कस्तो लाग्यो तर मै जान चाहन्छु किनकि उसँग ड्राइभिङ लाइसेन्स छैन सो त्यही नै हो ड्राइभिङ लाइसेन्स नभए चलाउँछ त्यो सम्भवमा सिधामा अनि बाटो त एकदम त सिधै हुन्छ त्यो गाडी नभएको ठाउँमा त्यही नै हो अनि
कमेन्ट गर्नु होला राम्रो राम्रो भन्दैछु। धेरै धेरै धन्यवाद भिडियो जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो, सो अझै साथ सपोर्ट दिनु होला भन्दै आजलाई चाहिँ भिडियो ह्याङ गर्छौँ। सी यु अन नेक्स्ट ब्लग। बाई बाई।